अब कहाँ खोज्न जाने कान्छेको बुवा त्यसलाई घाँस काट्न पनि गएकै छैन। डोको नामलाई यहीँ छ, पँधेरामा गयो भने गाग्री यहीँ छ, छोरी पनि छैन, नातिनी पनि छैन। अब त्यो छोरी नै लिएर कहाँ गएकी होली। अहिलेसम्म यसरी छोरी लिएर बेपत्ता भएकी थिएन। कतै गई साथीभाइ कमाउनु पनि एक्लै जान्थे। अब कहाँ खोज्न जाने त्यसलाई, हे भगवान्, कहाँ गयो होला त। नआत्यौ न तिमी, साह्रै दुःख दिए, साह्रै टेन्सन दिए। भेटिहालिन्छ नि छोरी, कहाँ जान्छ? उहाँ ठुलेर कान्छो पनि खोज्दै गएछन्, उनीहरूले ल्याइसके कि न घर। आऊ न त ल्याएको भए त ठिकै थियो नि। हे बाबा, अलि उता सर न। यता बस्नु। आया ए प्रभु, आया घर पनि सुनसान छन्, खोइ आएका छैनन्। कहाँ गयो होला नि त, खै ठुले आयो कि? ए ठुले, ए ठुले, स्वरै सुकिसक्यो। कान्छा, ए कान्छा, बुहारी छ। ए बुहारी, आउनु नै भएको छैन। मैले पनि कति खोजिसकेँ नानीलाई, कहीँ कतै भेटिआएन। अब छोराहरू पनि बहिनीलाई खोजेर घरमा आइपुग्नु भएको छैन। कहाँ चाहिँ जानुभयो होला त मेरो नानी? झन् आज टिकोटालो गरेर पढाउने भने हो क्या रे? भने त हो नि। अब कहाँ गई कसरी टिकोटालो? त्यस्तो पाइलोट जस्तो केटा, त्यति धनी केटा सुख पाउँछ छोरीले। त्यसको हात पाइलोटको हातमा थमाइदिन पाए कस्तो ढोक हुन्थ्यो भनेर हिजो बेलुका त्यत्रो सम्झाएँ, फकाएँ। त्यति गरेर ठेक्का पारेर राखेको छोरी बिहान उठ्दा छैन। अब के गर्ने होला? तिनीहरू आयो भने के भन्ने होला? यसले त साह्रै दुःख दिए। हाम्रो इज्जत त माटोमै मिलाउने भयो भने के गर्ने होला? आमा अझै भेटेको छैनन् बहिनी? छैन नि बाबु, कहाँ भेट्नु? भेटिया छैन। आफूलाई थाहा भएको जति ठाउँ सबै खोजिसकेँ मैले। पँधेरामा गएर पनि खोजेँ, त्यसले घाँस काट्न जाने ठाउँ, दाउरा खोज्न जाने ठाउँ, स्याउला खोज्न जाने ठाउँ, सबै ठाउँमा गएर आयो। तेरो बाउ र म त थाकिसक्यौँ बाबु। जा बजारतिर पो गयो कि, बजारतिर गएर खोजेर आऊ। जा त्यो बजारतिर केही किनमेल गर्न छोरीलाई केही किनेर गयो कि। तिमीहरूले भेटायौ त्यो बजारतिर रहेछ भनेदेखि त्यसलाई घिस्याएर लिएर आउनु त। छिटो जाऊ बाबु, छिटो जाऊ। गइहाल, उनीहरू आउने बेला भइसक्यो यहाँ। त्यही त। फेरि तिनीहरू आएर छोरीलाई यहाँ देखेनन् भने, धोका भयो भने चाहिँ राम्रो हुने छैन भनेर धम्की दिएका छन्। हस् हस् आमा, हस्, हामी गइहाल्छौँ। दाइ जाऊँ न, जाऊँ। अनि आमा, नानीले त कहीँ जाने बेला तपाईँहरूलाई सोधेर जाने गरेको थियो होइन? हो नि। अनि आजकै दिन चाहिँ नानीले किन यस्तो गर्नुभयो त? मलाई त यसो शङ्का पो लाग्न लाग्यो त। कतै नानीले घरै छोडेर भाग्नु भयो कि? चुप लाग, त अशुभ कुरा बोल्ने होइन। मेरो छोरी त्यस्तो भागेर हिँड्ने खालकी नै छैन। त्यो भागेर कहाँ जान्छ? भाग्ने भए अस्ति नै भागिहाल्थ्यो नि। अब बजारतिर गएकी होली, अहिले खोजेर ल्याइहाल्छन् नि। लिएर त आउला नि कान्छी कि आमा, तर कतिखेर लिएर आउँछन्? मलाई त छोरी आउनुभन्दा अगाडि तिनीहरू आइपुग्यो भने तिनीहरूको अगाडि के हालत होला भनेर पो डर लागिरहेको छ त। चुप लाग, ठेउ के? तिमीलाई त सानो सानो कुरा भयो कि डर लागिहाल्छ। अब
आउन त दिनु पहिला मान्छे आएको छैनन् आउलान् कि जालान् कि अब बेजत होला कि डर लागिरहेको छ तिनीहरू पहिला आउन् म कुरा गरिहाल्छु नि हामी त आएँ हजुर आयौँ बेहुली लिन आयौँ जेसुकै गर के गरी मिलाउने हौ मिलाउ आपत पऱ्यो भने मैले त हो नि मिलाउने बसौँ हजुर बसौँ स्कुल लौ त हजुर हामी त आइपुग्यौँ बिहे घर भन्छन् तामझाम पनि छैन तामझाम नगर्ने भनिसकेको थियो सुटुक्क टिकोटाला गरेर पठाउने भनेको थियो हामीलाई हुनेवाला बुहारी बेहुली चाहिँ खै कन्फ्युज पो हुनुहुन्छ खै त मेरो बेहुली फेरि पहिला जस्तै झुकाउनु भयो क्या हो झुक्याएको होइन हजुर झुक्याएको होइन अब छोरी बजारतिर किनमेल गर्न गए जस्तो छ अब आएपछि भइहाल्छ हजुर अहिले आउँछ अनि के को अहिले आउँछ भने हो हामीलाई बिहान सबैले बोलाउने टिकोटालो गर्न भनेर छोरीलाई बजार पठाउने बिहेको टिकोटालो गर्ने भनिसकेको छोरीलाई सहर काटेर बाहिर पठाउनु मिल्छ कहाँको नियम हो यो होइन हजुर अब हामीलाई 1 वर्ष मात्रै सोधेर गएकी भए हामी पठाउने थिएनौँ अब हामीलाई सोध्दै नसोधिकन गएछ अब बजार गएकी होली आउँछ हजुर एकछिन पर्खौँ न होइन कान्छेको बुवा कान्छेलाई एकपल्ट फोन लाउनु न फोन लाग्छ कि कहाँबाट फोन लाग्नु त्यसको अनि त्यसले फोन बोक्यो कि छेर अहिले अस्ति त्यो सागरले त्यसलाई चल्ती गला देखाएपछि फोनै बोक्दिनँ भनेर फाल्ने कि होइन तै पनि कुनै बोकी कि लग्यो कि सन्तोष हुन्छ नि लाउनु न एकपल्ट लाग्दैन फोनै लाग्दैन त्यसको फोन कहाँ छ होला त बुहारी जाऊ न कतै राखेकी छ कि हेर त जाऊ त ल आमा के पारा हो तपाईँको हामीलाई बोलाउने अनि छोरी गायब गर्ने हेपेको तपाईँहरूले आज तपाईँको छोरीलाई मैले बेहुली बनाएर लान पाइनँ भने म जस्तो नराम्रो कोही हुनेवाला छैन बुझ्नुभयो हाम्रो सरलाइमा गर्छ हामीलाई कस्तो गर्छ होइन महँगै फोन छ कि कस्तो छ यसको अलि महँगो खालको फोन छ भनेदेखि त ज्या पानिदिनु हो फोन सुन रहेन रहेछ भनेर कहाँ राखिरहेछ यो कागज चाहिँ के को कागज रहेछ बुवामा मलाई माफ गरिदिनुहोस् मैले हजुरहरूको चाहना अनुसार हजुरहरूको रोजाइको मान्छेसँग टिका टालो गरेर जाने हिम्मत गर्न सकिनँ मैले जीवनमा पहिलो पटक सागर सरलाई मन पराएकी थिएँ आफूले मन पराएको माया र विश्वास गरेको मान्छेबाट धोका भएपछि अब म कसैलाई माया र विश्वास गर्नै सक्दिनँ त्यो को चिन्दै नचिनेको पराई मान्छेसँगको आफ्नो जीवन म कल्पना पनि गर्न सक्दिनँ बुवाआमा त्यसैले म आज यो परिवारदेखि यो गाउँदेखि धेरै टाढा जाँदैछु तर पनि म खुसी छु हजुरहरूले टिका लगाएर पठाउन लागेको मान्छेसँग गएको भए सायद म खुसी हुन सक्ने थिइनँ होला मनमा एउटालाई राखेर अर्कोसँग जीवन बिताउने कुरा म कल्पना पनि गर्न सक्दिनँ आमा त्यसैले म खुसी साथ आज यो घर छाडेर जाँदैछु तपाईँहरूले मलाई कहीँ नखोज्नुहोला म जहाँ भए पनि हजुरलाई सधैँ मेरो मनमा राख्नेछु आफ्ना आमा बुवाहरूभन्दा माथि अरू कुनै हुन सक्छ र यतिका समयसम्म म विवाह गरेर पढाइ घर गइसकेकी छोरीलाई राख्नुभयो मेरो कारणले गर्दा धेरै दुःख सहनुभयो यो सबै कुराको लागि म ऋणी छु आजसम्म हजुरहरूको साथमा बस्न पाउँदा म धेरै खुसी थिएँ मलाई टिका लगाएर एक अन्जान व्यक्तिलाई मेरो हात सुम्पने जुन निर्णय हजुरहरूले गर्नुभयो त्यो निर्णयले म
साह्रै आँतिएँ। हजुरको अगाडि केही भन्न सकिनँ। त्यसैले म आज जाँदैछु। जहाँ गए पनि हजुरको इज्जत राख्दै आफ्नै छोरीको भविष्यको लागि दुःख गरेर बस्नेछु। उही त मेरो कि अभागी छोरी कान्छी। कान्छो भाइ धेरै माया छ है यो अभागी दिदीको। आमा बुवाको ख्याल गर्नु है। भनेपछि त झ्याउ किरी टाढै पो गइस्, मलाई काहीँ कतै नखोज्नु भनेर। मलाई कम त आनन्द भएको छैन। अब यति भइसकेपछि सर्प पनि फ्याट्टै मर्यो, लट्ठी पनि जस्ताको तस्तै। अब यो खुसीको कुरा बाहिर सासू ससुरा बनाउँदासँग दुखी हुँदै सुनाउन जानु पर्ला। हामीलाई नथर्काउनुहोस् हजुर। हामीलाई एक वचन मात्र सोधेर गएकी भएदेखि हामी त्यसलाई कहीँ पठाउने थिएन। अब हामीलाई नसोधिकन गइछ त कहाँ जान्छ र त्यही बोझा त गायकी होली आउँछ हजुर। त्यो आउने बित्तिकै कान्छीको हात हजुरहरूको हातमा म राखिदिन्छु। छोरी आउँछ हजुर, आउँछ हजुर आउँछ। आमा बुवा, हाम्रो कान्छी नानी अब आउँदिनन्। हाम्रो कान्छी नानीले चिठी लेखेर ओछ्यानमा छोडेर जानुभएछ। मैले यो सबै पढिसकेँ आमा। अब म यो घरमा कहिल्यै पनि आउँदिनँ। मलाई खोज्ने कोसिस नगर्नु भनेर चिठीमा लेख्नु भएको छ। अब के गर्नु होला त आमा बुवा? होइन के भन्छन् बुहारी, कहाँ छोरीले घर छोडेर जान सक्छ? खोल्यो यता चिठी, उसको अक्षर म चिनिहाल्छु नि। कान्छीको बुवा के रहेछ कुरो? कान्छीले लेख्या हो यो? के लेखेको रहेछ? के लेख्नु नि कान्छी कि आमा, हाम्री छोरीले साँच्चीकै घर छोडेर हिँडिन्छ। यो सब तिमीले गर्दाखेरि भएको हो बुझ्यौ। तिमीले जबरजस्ती छोरीको बिहे गरिदिने नभने कि भए आज हाम्री छोरी हामीसितै हुन्थे। घर छोडेर जाँदैन तिमी छोरी। कहाँ गयो नि मेरी छोरी? कति दुःख पायो नि मेरी छोरी तिमीले। ये भगवान, मलाई के थाहा त त्यसरी हिँड्छे भनेर। मैले त्यसकै राम्रो होस् भनेर त भने हो नि। त्यसरी हिँड्छे भने थाहा पाए त म त भन्ने थिइनँ नि। मलाई मात्रै दोष दिनुहुन्छ। मेरो बाबा, मेरी छोरी कहाँ गयो नि तिमी? नरुनु न आमा, मलाई चाहिँ कस्तो रुन मन लाग्छ। मलाई कस्तो भावला भन्नु त आमा। ए बुढाबुढी, हामीलाई छोडिदिन्छु भने बोलाउने अनि रोएर नाटा गर्ने, छोरी लुकाउने, भगाउने। जहाँबाट भएर छोरी निकाल आज। तिम्रो छोरी नलिए हामी जाँदैनौँ। आकाशबाट होस् पतालबाट होस्, ले हाम्रो छोरी चाहियो। नरिसाउन हजुर, माफ गरिदिनु, माफ गरिदिनु हजुर। हामीलाई बोलाउने छोरी दिन्छु भनेर छोरा के भयो के लाउनु होला? बिन्ती छ हजुर, छोडिदिनु हजुर, छोडिदिनु बिन्ती छ। अहिले एकपल्टलाई माफ गरिदिनु। उहाँको गल्ती होइन हजुर, मेरो गल्ती हो। मैले चाहिँ छोरीलाई जबरजस्ती बिहा गरिदिनु खोजेकोले त्यो भागेकी हो। अब त्यो कुन दिन आउँछ यताउति म जताततै खोज्छु, भेटाउने बित्तिकैमा हजुरलाई फोन गर्छु अनि हजुरलाई नै हजुरकै हातमा दिन्छु मेरो छोरी। ल ठिक छ, चाँडोभन्दा चाँडो छोरी खोजेर ल्याएर हाम्रो हातमा कन्या दिनेछ भने योभन्दा नराम्रो केही हुने छैन।
हाम्रो सर्लाईमा घर छ, हामीलाई के को डर छ? ल हिँड्छ जाउँ। हिँड्नुहोस्। दुख्यो दुख्दैन त भने 10वटा भागले बुट्याउन नसक्ने ज्यान भएको मान्छेले उठेपछि दुख्दैन? यो सब तिमीले गर्दा भएको। मैले गर्दा होइन क्या कान्छे, जे पनि मलाई दोष लाउनुहुन्छ त्यही कान्छीले गर्दाखेरि हो क्या। आज त्यो नभागिदिएको भएदेखि अब उनीहरूले लान पाउँथे, हामीले दिएर पठाउँथ्यौँ, यो दुनियाँ दिवाना हुने नै थिएन। सबै मलाई दोष लाउनुहुन्छ। त्यही त भने बुवा, आमाले भने कुरा ठिक त हो नि, यो सबै कान्छी नानीले गर्दा भएको। अब तपाईँ चिन्ता नगर्नु बुवा, अब कान्छी नानी जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहुन्छ, सुख पाउनुहुन्छ। अब त्यो सानो नानीको कारणले गर्दा पनि उहाँ मर्न सक्नुहुन्न, केही हुँदैन बुवा, चिन्ता नगर्नु। म छु नि, म जाउँ बुवा, अहिले चाहिँ भित्र जाउँ, धेरै गाह्रो भयो बुवालाई। ल जाउँ बुवा, दाइ अलि छिटो आउनु न, कता जानुभयो होला हाम्रो दिदी। भाइ आऊ न, एकछिन बसौँ, थकै लाग्यो। आऊ। अहिले नबस्ने दाइ, दिदीलाई खोज्न जाऊँ न। दिदीलाई खोजेको त हो नि, भेटिएन। तिमी यो तल बजारतिर जाऊ, म यसो माथि गाउँतिर जान्छु, जसले भेटे पनि फोन गरौँला। हुन्छ दाइ, मलाई फोन गर्नु है त तपाईँले जहाँ भेटे पनि। ल ल जाऊ, हस् तिमी जाऊ। हामी किन खोजिहाल्ने, ऊ हराए त ठिक छ, अब 2-4 दिनमा हामी अंशको कुरा गर्ने हो। मान्दै, तपाईँले कान्छी दिदीलाई कतै बाटोमा देख्नु भएको छ त? देखेन नि मैले त कान्छी। ए हस् दाइ। दाइ तपाईँ बजार गरेर आउनु भएको हो? हजुर, बजार गरेर। कतै कान्छी दिदीलाई देख्नु भएको छ त? देखिनँ मैले। हस् दाइ। ल आमा, तपाईँले कान्छी दिदीलाई कतै देख्नु भएको छ त? देखेको छैन त बाबु, मैले त खोइ। हस् आमा। कान्छु, हेर त म तिमीलाई लिन आइसकेँ। यो खुसीमा मैले पहिल्यै कहाँ कान्छुलाई बोलाएछु, पहिला त बुवा आमालाई पो बोलाउनु पर्यो त। बुवा, आमा, बुवा, हेर्नुहोस् त, मैले हजुरले भन्नुभएकै जति जग्गाको लालपुर्दा लिएर मेरी कान्छुलाई लिन आइसकेँ। बाहिर आउनुहोस् न। आमा, आमा, म सागर चिन्नु भएन? ढगरी आमा। किन आएको त? होइन तेरो के काम छ यहाँ? हो किन आएको त यहाँ? त किन आएको यहाँ? तल कसले बोलायो? आमा, किन यसरी रिसाउनु भएको? मलाई हजुरले नै बोलाउनु भएको होइन र? 4 रोपनी जग्गाको लाल पूजा लिएर आइज, अनि मात्र मेरो छोरीको हात तलाई सुम्पिन्छु भनेर। आमा, मैले हजुरले भन्नुभएको जति नै 4 रोपनी जग्गाको लाल पूजा लिएर आएको छु, अनि मलाई मेरी कान्छुलाई कतिखेर देखाउँ जस्तो भएको छ। आमा, कति दिन भयो फोन पनि लागेको छैन। म पूर्जा निकाल्दै गर्छु, मेरी कान्छुलाई बोलाइदिनुहोस् न है। ए ठिक छ ठिक छ, लाल पूर्जा ल्याएको छ होइन त? छ आमा, छ। निकाल निकाल, कान्छी अहिले आउँछ। अब सक्कली हो कि नक्कली हो एकपल्ट हेर्न त पर्यो नि। सक्कली नै हो नि, किन मलाई विश्वास नगर्नु भएको आमा? सक्कली नै हो। ए कान्छीको बुवा, बुहारी बाहिर आऊ त। ए कान्छीको आमा, कोसी त करायो कि तिमी? यहाँ सर आउनु भएको छ, सर। उहाँले चाहिँ सक्कली लाल पूर्जा लिएर आउनु भएको छ अरे। अब नक्कली सक्कली म चिन्दैन, हेर्नु पर्यो नि। नमस्ते। नमस्ते। मैले हजुरले भनेको जति नै जग्गाको पूजा लिएर छु बुवा। हेर्नुहोस् खै हेरौँ। हेर्नुहोस् न बुवा, सक्कली नै हो। हेर, 4 रोपनी जग्गाको लाल पूजा त लिएरै आएछ। घरमा श्रीमती हुँदै किन यसले मेरो छोरीको लागि नाटक गरे होला? यो नाटकलाई यहाँ एकछिन पनि बस्न दिनु हुँदैन। यही नाटकले गर्दाखेरि मेरी छोरी विरक्तिएर हिँडेकी छ।
यसले यो लाल पूर्जा देखाएर अरूलाई पनि फसाउन सक्छ। यसको त बुवा नच्यात्दैन, बुवा नच्यात्दैन। ओहो, हजुरले त सबै मेरो पूजा च्यातिदिनु भयो। मेरो सारा सम्पत्ति भनेकै यही थियो। खोइ मेरो कान्छु, मैले इमान्दारीपूर्वक आफ्नो बाचा पुरा गरेको थिएँ। खोइ त हजुरले आफ्नो बाचा पुरा गर्नुभएको, सबै पूजा च्यातिदिनु भयो त बुवा। बिन्ती छ बुवा आमा, मलाई यसरी गलत नबुझ्नुहोस् न। मलाई गलत बुझेर हजुरहरूले मेरी कान्छीलाई कतै लुकाउनु भएको होला होइन। मेरी कान्छीलाई बोलाइदिनुहोस् न, म उनको अनुहार हेर्न चाहन्छु। चुप लाग जाका। अझ मेरी छोरीको अनुहार हेर्छु भन्छस्? त जस्तो विश्वासघातीले मेरी छोरीको अनुहार हेर्न पनि सक्दैन। धन्न हाम्री छोरी आजै घरबाट निक्ली। आज ऊ यहाँ भइदिएकी भए यसका चिल्ला कुरामा फस्ला फुस्लुङमा परेर यहीँसित जान बेर्ला हुन्थिन। धन्न भगवानले हामीलाई बचायो। आजकै दिन त्यो निस्केर हेरी होइन भने यसको फास्लङ फुस्लङमा फेरि मेरो सागर सर म त्यहीसँग जान्छु भन्न बेर लाउँदैन थिएँ। कहाँ गयो होली, के गरी होली? अझ रोएर बसिरहेको छु, यहाँबाट निस्केर जा। निस्के भने सुन्दिन? तँलाई खै नभएको ढाका। तैँले मेरी सोझी छोरीको विश्वास तोडिस्। मेरो श्रीमतीको विश्वासघात गरिस्। हाम्रो मन तोडिस्। जसरी मेरी छोरीको मन छिया छिया पारेको थिइस् नि, त्यसै गरी नै तेरो यो लाल पूजा, तेरो श्री सम्पत्ति मैले पनि टुक्रा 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 बनाइदिल जा। तँलाई फटा चोर डाका, तँलाई ठिक्क पर्यो, अझ पुगेको छैन। तेरो घरमा यत्रो तिक्रा भयो कि तिक्रिनी साहनी हुँदै तैँले मेरो छोरीलाई फसाउन खोजेको। मेरी छोरी सोझी भएर तैँले त्यसो गरेको डाका, तँलाई लाज छैन है अलिकता? तँलाई थाहा छ त जस्तो चोर डाका फटा दुनियाँको छोरीको जिन्दगी बर्बाद गर्दै हिँड्नेलाई सम्झेर मेरी छोरी दिन रात रुन्थे, आँसुमा डुबेर बसेकी थिए। तै चोरलाई भुलाउनका लागि मैले छोरीलाई अर्को केटासँग बिहा गरिदिन्छु भन्नु भने अर्कोसँग बिहा गरिदिन्छ भन्ने डरले घरै छोडेर हिँड्यो। कहाँ पुगे, कहाँ गयो, कति दुःख पाएर बसेकी होली। अझ हाम्रो अगाडि आएर रुन्छ मोरो। जा यहाँबाट निस्केर। म मेरी कान्छीलाई नलिकन यो घरबाट जान्न। मैले कति दुःख गरेर तपाईँहरूले नै भने बमोजिम 4 रोपनी जग्गाको लाल पूर्जा लिएर आएको थिएँ। तर यही लाल पूर्जा तपाईँले च्यातेर धुजा बनाइदिनु भएन। अहिले हुँदा मेरी कान्छीले घर छोडेर गएँ भन्दै हुनुहुन्छ। मैले तपाईँहरूले भने बमोजिम गरिसकेँ। अब तपाईँहरूले पनि आफ्नो बाचा पुरा गर्नुहोस्। मलाई मेरी कान्छीको हात दिएर पठाइदिनुहोस्, नत्र तपाईँहरूलाई मेरो आँसु लाग्छ। ए तेरो आँसु हामीलाई लाग्ने? आँसु त जस्तो स्वार्थीलाई लाग्छ। हाम्री सोझी छोरीको आँसु लाग्छ तँलाई? होइन, घरमा स्वास्नी राखेर दुनियाँ नाटक गरेर मायाजालमा मेरो छोरीलाई फसाउने अनि मेरो आँसु लाग्छ भन्ने लाज पनि छैन है अलिकता? ठिक्क जिन्दगी। बुवा आमा, बिन्ती छ, मलाई यति धेरै गलत नबुझ्नुहोस्। हेर्नुहोस्, मैले आजसम्म जे जति गरेँ नि, यो सब हजुरहरूकी छोरी अनि मेरी कान्छोलाई पाउनको लागि गरेको हुँ। हेर्नुहोस्, हजुरले जुन श्रीमतीको कुरा गर्नुभयो नि, मैले अहिलेसम्म कसैले श्रीमती बनाएको छैन। मैले कसैको जिन्दगी बर्बाद गरेको छैन। म ठिक छु भन्ने कुराको प्रमाण म हजुरहरूलाई कसरी दिउँ? चाहिएको छैन हामीलाई तेरो प्रमाण समान। त कतिको असल छस् र कतिको खराब छस् भन्ने कुरो हाम्रो यो दुई आँखाले देखेर आइसक्यौँ। अब के को प्रमाण देखाउने? प्रमाण देखाउने ओर्ने भनेर यहाँ बस्ने होइन, खुरुक निस्केर गइहाल्ने होइन भने हामी कतिको कडा छौँ भन्ने कुरो नि, त्यसको प्रमाण हामी अहिले देखाइदिन्छौँ। थाहा छ? ठिक छ आमा बुवा, ठिक छ। एकचोटि मेरी कान्छीलाई बोलाइदिनुहोस् न, म उनको अनुहार हेर्न चाहन्छु। अनि उनले पनि यसै गरी मलाई गलत बुझिन् भने म जान्छु। त गलत छस् भन्ने कुरो नि त्यसले देखि पनि सके र बुझि पनि सकी।
फेरि त्यही बेलामा फेरि हामीले अर्को केटासँग बिहा गरिदिन्छौँ भन्नु पनि त्यसले गलत पनि देख्नु, हामीले अर्को केटासँग बिहा गरिदिन्छु पनि भन्नु। बिचरा सहनै नसकेर घरै छोडेर हिँड्ने, अझ ढिपी गर्दैछ, पत्याउँदैन। त्यही त भने आमा, अब हाम्रो नानीले घर छोडेर गएको चाहिँ सागर बाबुलाई विश्वासै लागेको छैन जस्तो छ। हेर्नु न, बिचरा रोएर बस्नु भएको छ। बाबु, अब तपाईँलाई विश्वासै नलाग्यो हो भने यो पत्र मजाले पढ्नु त, यसमा सबै कुरा खुलाइदिनु भएको छ कान्छी नानीले। लिनु त। बुवामा तपाईँले गल्ती गर्नुभयो, तपाईँले एकदमै गल्ती गर्नुभयो। तपाईँले मलाई 4 रोपनी जग्गा लिएर आइछ, अनि मात्र मेरी कान्छी तँलाई दिन्छु भनेर मलाई उता अल्मलाएर तपाईँले आफ्नै छोरीलाई अन्त्य बिहे गरी निर्णय गर्नुभएछ होइन। हेर्नुहोस् कान्छी, मेरो कारणले होइन, तपाईँको कारण यो घर छोडेर गएकी रहेछन्। बिचारा मेरो कान्छी कहाँ गएकी होलिन्, के गर्दै होलिन्, यो सब मैले गर्दा होइन, तपाईँले गर्दा भएको हो। बुझ्नुभयो? अब म कहाँ गएर खोज्छु मेरो कान्छुलाई? तेरो नाटक कति हेर्नु हामीले? मेरी सोझी छोरीलाई फसाउन खोजेका थिइस्, फसाउन पाइनेस्, अनि आँसु झारेर हामीलाई देखाउने। मुख खुर्कन गइहाल। बुवाजु, म मेरी कान्छीलाई नलिकन कसरी जाऊँ? म जान सक्दिनँ। त यहाँबाट खुर्का गइहाल भनेको। अहिले मेरो छोरी केही गरी यहाँ आई भनेदेखि यसलाई देखेर लाला लुलुक्क पर्छ भनेको। गइहाल, कस्तो नसुनेको। आमा, मलाई यो कुन जुनीको पापको सजाय दिँदै हुनुहुन्छ? हेर्नुहोस् हजुर, मेरो घर हिँड्नुहोस्, म निर्दोष छु भन्ने कुराको सबै प्रमाण म दिन सक्छु। म मेरी कान्छीलाई धेरै माया गर्छु आमा, धेरै माया गर्छु। के साँचो माया गर्नु पाप हो र? मलाई यो के सजाय दिँदै हुनुहुन्छ? हेर हेर, यसले कुरा गर्न पनि कति जानेको गाँठे, अझ पाप र धर्मको कुरा पो गर्छ। यस्तो फटा काहीँ नभएको चाहिँ चन्नालले चाहिँ पाप र धर्मको कुरा गर्न सक्छ? बढ्ता कुरा गर्ने होइन, यहाँबाट निस्किहाल। होइन, कस्तो लिचड मान्छे होला मुन्टी भने सुनिन। बुवा, म मेरी कान्छी नलिकन कसरी जाउँ? म मेरी कान्छी बिना बाँच्न सक्दिनँ बुवा। बाँच्न नसके मरे भइगयो नि त। मर थरै मर, यहाँबाट निक्ली। बुवा, बुवा, मेरो हात खुट्टाले लालाक्लुलुबाट कामै गरेको छैन बुवा। मर गएर मुन्टी, यसैले गर्दाखेरि हाम्रो घर बर्बाद भएको छ। हाम्रो छोरी कहाँ गई बेपत्ता भएकी छ। अझ फर्केर हेरेर अझ फर्केर हेर्छस्? अब एक पाइला यता ल्याए त हाम्रो आँगनपट्टि तेरो निवारण गर्न हामीले जाने छ। अनि यसकै कारणले बैरागेर हिँडेकी कान्छी। अनि बुवा आमा, अनि यो केटो त अस्ति नै गरिब रहेछ, केही न कामको रहेछ भन्नुहुन्थ्यो त।
धनी रहेछ त केटो, 4 रोपनी जग्गा भएको मान्छे भने त धनी हो नि। अनि यसो केटो हेर्दा पनि गतिलै रहेछ, राम्रै रहेछ। अनि यतिको केटोलाई हाम्रो नानी दिएको भए भइहाल्थ्यो नि त बुवाआमा। यसले गर्दाखेरि आज प्रेसर तातो मलाई कान्छीकै आमा। आफूलाई यहाँ टेन्सन भइरहेको छ, यहाँ गर्न आउँछ हेर्नु। को होला यो केटा मान्छे भएर आइमा जस्तो रुने? दाइ तपाईँ यहीँ पो हुनुहुन्छ? कान्छी दिदीलाई कतै खोज्न जानु भएन तपाईँ? किन नजानु भाइ, पुरै गाउँ खोजिसकेँ, कतिजनालाई सोधेँ, होटल पसलमा गएर सोधेँ कतै देख्नु भएको छ भनेर, कसैले पनि देखाएको छु। यतातिर आएकी छिन् भनेर कसैले भनेनन्। अनि म त फेरि फर्केर आएर यहीँ बसेको। कहाँ जानुभयो होला हाम्रो कान्छी दिदी? कतै नि भेटिनँ मैले पनि, सबैतिर खोजेँ। छोडिदे, अब चिन्ता नलि, त्यत्रै ठुली भइसकेको छे, व्यवहारिक छे, काहीँ न काहीँ गएर केही न केही त गर्ली। केही दिनमा आउँछ होला नि त, अब के गर्ने। दिदी ठुलो भए पनि भान्जी त त्यति सानी छ नि। तपाईँ पो भन्नुहुन्छ त, आफूलाई यहाँ कति चिन्ता लागेको छ। चिन्ता त मलाई पनि लागेको छ नि भाइ। अब चिन्ता नगर, बुवा आमा नि खोज्न जानुभएको छ, नभेटेर ल्याइसक्नुभयो कि घरमा? हिँड पहिला घरै जाउँ है। म फेरि खोज्न जान्छु नि दिदीलाई। कहाँ जाने भाइ, अब छोडिदियो अहिले, पछि जाउँला फेरि खोज्नु पर्यो भने है। ल हुन्छ। के मसित ठुस्किन्छौ नि? यो सब तिमीले गर्दाखेरि भएको। छोरीको बिहा गरिदिउँ, केही गरिदिउँ भने केही न भनिहाल्यो नि। अब गर्यो। मसँग के रिसाले थियो कि जतिखेर पनि मलाई मात्रै दोष लगाउने। त्यतिखेर चाहिँ केटोसँग कुरा गर्दाखेरि यसरी बिहा गरिदिउँ भन्दाखेरि हुन्छ त्यसै गरौँ न भन्ने। अब अहिले चाहिँ मलाई मात्रै दोष लगाउने, मैले मात्रै गर्दा भए हो यो। नरिसाउनु न बुवा आमा, किन रिसाउनु भएको? यसरी रिसाउँदाखेरि तपाईँहरूको स्वास्थ्यमा असर पर्छ। यसरी तातो रिस गर्नु हुँदैन, धेरै तातिनु हुन्न। बरु यो पानी पिउनु, अलि ठन्डा दिमाग हुन्छ है बुवा हजुर। आमा पानी लिन। धेरै नरिसाउनु बुवा आमा, जे नहुनु त भइहाल्यो। अब रिसाएर चिन्ता गरेर अब कान्छी नानी फर्केर आउने होइनन्। के गर्नु त? खोइ अब छोराहरू पनि यति बेलासम्म कान्छी बहिनीलाई खोजै हुनुहुन्छ, आउनु भएको छैन यति बेलासम्म। अब कहाँ छिन् होला बहिनी, कहाँ छिन् होला दिदी भनेर दाजुभाइ मिलेर खोज्दै हुनुहुन्छ होला। किन दुःख दिनु उहाँहरूलाई पनि? कि फोन गरेर कान्छी नानीले चाहिँ मलाई नखोज्नु भन्या छ भनेर फोन गरिदिउँ आमा? किन नबोल्नु भएको आमा? छोराहरूलाई फोन गरौँ? अब कान्छी बहिनीले नै मलाई नखोज्नु भनेर चिठीमा लेख्दै फेरि खोजे गरेर केही गरी कान्छी बहिनीलाई भेट्यो भनेदेखि कान्छी बहिनीले मैले नखोज्नु भने होइन चिठीमा लेख्या थिएँ त भनेर घरमा आएर हामीसँग रिसाउनु भयो भने के हुन्छ त आमा? के गर्ने? म फोन गर्छु नि है। गर बोलाउँछु ल छोराहरूलाई। त्यसरी नरिसाउनु न आमा, म त
छु नि। कान्छी बहिनीले घर छोडेर के भयो त? मैले त घर छोडेको छैन नि। म त हजुरहरूकै साथमा छु। अब जेठी बुहारी छु, कान्छी छोरी गए पनि अब बुहारी भनेको पनि छोरी जस्तै त हो नि। फेरि मलाई आजभोलि किन हो किन मलाई मेरी आमाको भन्दा बढी माया लाग्न लागेको छ हाम्री आमाको। छोराहरूलाई फोन लाउँछु नि है आमा। ल ल दाइ कान्छी दिदी कता जानुभयो होला है? खोइ अब जति खोजे नि भेटिन, के गर्ने खोजेकै हो। हजुर कहाँ हुनुहुन्छ तपाईँहरू? हामी घर नजिकै आइपुग्न लागिसक्यो। ए घर आइपुग्न लाग्नुभयो? ल ल यतै आउनुहोस् अनि कुरा गरौँला है। घर पो आइपुग्न लागिसकेछन्, छोरीलाई भेटेनछन् कतै? कहीँ भेटेन अरे बुवा। दिदी घरमा नि आउनु भएको छैन। हामीले नि कति खोज्यौँ कतै भेटेन। कहाँ जानुभयो होला मेरो दिदी? कहाँबाट आउँथे नि कान्छा? कान्छीले त चिठी लेखेर म टाढा जाँदैछु मलाई नखोज्नु भनेर छोरी लिएर हिँडेछ। अब कहाँ गई अब के गर्ने होला, कस्तो दशा आइलाग्यो। हेर न कान्छीकै आमा, अब छोरा बुहारी आए, छोरीले घर छोडेर हिँडी, हामीलाई त दशामाथि दशा थपिदिएछ। हेर न हाम्रो घरमा कहिले पनि खुसियाली आएन। बुवा आमा मेरो कान्छी दिदी कहाँ जानुभयो होला? म मेरो कान्छी दिदीलाई दिनरात एक गरेर जसरी भए पनि खोज्छु बुवा आमा। बरु हामी सबैजना मिलेर खोज्न जाऊँ न। मेरो कान्छी दिदीको हामी बाहेक कोही पनि छैन अरू। ल कहाँ खोज्न जान लाग्नु भएको के बाबु? अब दिदीले नै चिठीमा मलाई कहीँ कतै नखोज्नु भनेको छ, अनि खोज्न जानै भएन नि। नखोज्नु भनेर हुन्छ? म मेरो कान्छी दिदीलाई जसरी खोजेर कहाँ खोज्छस् त? बस यहाँ खुर्कन, तिमीहरूले खोज्यौ हामीले खोज्यौँ, कहीँ कतै भेटिया होइन। कहाँ खोज्न जाने भन् त? अब फोन गरौँ भने पनि फोन उठेरी आमाले राख्दै रहेछ। के गरौँ त अब? त्यो सागरे चोरले फेरि फोन गर्ला, छोरीको मन जित्ला, फसाउला भनेर मोबाइल मैले लिएँ। यस्तो होला भन्ने के थाहा, नलिनु पर्ने रहेछ मैले मोबाइल। अब फोन गरौँ भने पनि त्योसँग फोन छैन। खोज्ने ठाउँ जति खोजिसक्यो। हे भगवान्, गल्ती मेरै हो के गर्नु त? नरौ न कान्छीकै आमा, नरौ। बुवा अब हामी के गर्ने? हाम्रो कान्छी दिदीलाई कसरी पत्ता लगाउने बुवा? कहाँ जानुभयो होला? के गर्ने? कान्छा चिन्ता नगर छोरा, त हामीलाई सम्झेर एक दिन आउँछ। त्यो अलिकति हिम्मत भएकी नै छ। छोरी छ फेरि त्यसले नराम्रो कदम चाल्दिन बाबु। त्यसले मैले भोलिपल्टै बिहा गरेर पठाउँछु भनेको थिएँ, त्यही भएर त्यो भागेकी हो। त्यसले दुःख पनि पाएकी छ, अन्डर पनि खाएकी छ, फेरि छोरी छ, त्यो हिम्मतवाली पनि छ। त्यसले केही न केही प्रगति गरेर देखाउँछ, त्यो आउँछ एक दिन। आउँछ। खोज्न चाहिँ छोड्नुहुन्न, अब के गर्नु त? हामी पनि खोज्न जानुपर्छ बाबु। हुन्छ बुवा। के बात हो मेरो लडको? यता सुन न, त्यो कान्छी नखरमाउली कता गयो हो थाहा छैन। सायद त्यो पहिला गएको हुनुपर्छ। अब त्यही हो यहाँ बाउआमालाई उचाल्ने पछार्ने के कुरा लाउने। त्यो नभएपछि त हाम्रो काम बन्न सक्छ। अब यसो भन्नु पर्यो क्या ती बाउआमालाई गर। आमा कति रोइरहेको के बुवा? चिन्ता नगर्नु, चिन्ता गर्नु पर्दैन कि। हाम्रो बहिनी बाठी छ, दुःख पाउँदैन त्यसले, काहीँ न काहीँ के गर्ली। बहिनी आइहाल्छ नि। तपाईँहरू यसरी चिन्ता गरेर बसेर हुन्छ त? खान्छ नरो, बहिनी आउँछ एक दिन है। नरो न आमा है। बुवा आज एउटा सल्लाह पनि गर्नु थियो। के सल्लाह छोरो? भन्न ठुले भन्ने, अब भाइ पनि ठुलो भइसक्यो, भोलि बिहा पनि गरिदिनुपर्छ। बिहा गरेपछि अहिले पनि हाम्रो घरमा काचाकुचा भइरहेछ। त्योभन्दा अहिले नै हामीलाई अंशबन्ध लगाएर छुट्याइदिनु भयो भने राम्रो हुन्थ्यो कि भनेर यसो कुरा गर्नु कि भनेर बुवा। होइन कस्तो कुरा गरे ठुले तैँले? मैले ठिकै भने बुवा। बहिनी हराएर घरमा यत्रो तनाव छ, हामीलाई यत्रो टेन्सन छ, तँलाई अंशको कुरा गर्न लाज लाग्दैन? तपाईँको वंश हो बुवा, अंश माग्नलाई के को लाज? त्यसैले म आज अंश माग्दैछु।
भोलि गएर कान्छाको बिहे भएपछि झन् झमेला घरमा झै झगडा हुन्छ। त्यसैले बेलैमा हामीलाई अंश दिएर छुटाइदिनुहोस्। हजुरहरू कान्छा छोरासँग बस्नुहोस्। त्यही त बुवा हजुर, अब उहाँले राम्रै कुरा गर्नुभयो हो, अब यसो विचार गर्नुपर्छ बुवा आमाले। सुन्यौ होइन कान्छी कि आमा छोरा बुहारीको कुरो के गर्ने अब के गर्ने भन्नु, दे भइहाल्यो नि। अघि खाने यिनीहरूले खाने हो, पछि खाने यिनीहरूले खाने हो, दिन परिहाल्छ। अब यस्तो हामीलाई टेन्सन छ, पिर पर बसेका छौँ। यस्तो तनावको बेलामा चाहिँ मलाई अंशले भनेर आउँछ भने अब यसलाई के गर्ने त? दिने अंशै बिना मरेका रहेछन्। यिनीहरूलाई बाउआमा भन्दा पनि ठुलो अंशै रहेछ। पाउँछस्, तैँले अंश पाउँछस्। आफूले यसो केही गर्नु, कमाउनु, ल्याउनु, जोड्नु त परै जाओस्। बाउआमाको माया गर्नु, बुढाबुढी भइयो त्यो त परै जाओस्। तँलाई यस्तो बेलामा अंश चाहियो होइन? पाउँछस्, चिन्ता नगर, तैँले अंश पाउँछस्। पाउँछस् त भन्नुभयो बुवा आमा, तर कहिले पाउने? त्यो भागभन्डा लाउने काम पनि आजै गरौँ न हुँदैन? तैँले भन्ने बित्तिकै हुन्छ। अहिले यहाँ छोरी हराएको टेन्सन भइरहेको बेला मैले के सोच्नै सकेको छैन। 1-2 दिनमा तेरो वकिल बोलाएर नापताप गरेर छिमेकी राखेर छुट्याइदिउँला तेरो भाग। यिनीहरूले त दिएर पनि दिएछन्, हामीलाई अंश भन्न बिहे छैन। सबै नराखी त कहाँ हुन्छ र? हुन्छ बुवा आमा, हुन्छ। ल त्यसै गरौँ। किन ऋतु, बुवा आमालाई नि भोक लागिसके जस्तो छ, के बनाएर मिठो बनाएर खुवाउनुपर्छ। हे भगवान ईश्वर, के गर्यो प्रभु। आमा बुवा तपाईँहरू धेरै चिन्ता नगर्नुहोस्। दाइ भाउजूले हजुरहरूलाई जस्तो व्यवहार देखाए पनि, अंश मागे पनि म तपाईँहरूसँग कहिले पनि अंश माग्दिनँ नि। म तपाईँहरूसँग जे छ म त्यसमै खुसी भएर बस्छु सधैँ। तपाईँहरूलाई कहिले पनि छोड्दिनँ बुवा। कान्छा बाँच्ने बेलामा त सबैले त्यसै भन्छ। कान्छीले नै त्यसै भन्थे, बुवा आमामा कहिले तपाईँहरूलाई छोड्दिनँ भन्थे। बिहा गर्ने बेलामा नि त्यसै भन्थे। आखिरी छोडेर गए। हुन त छोरीको जात, उसले त अब दिनै पर्यो, जानै पर्यो। ठुलेले अहिले त्यसरी भन्यो, त्यसले पनि त्यसै भन्थ्यो। बुवा आमालाई कहिले छोड्दिनँ भन्न भन्थ्यो। अहिले त्यसरी न्यु खोजिया कुरा गरेर अंश माग्छ। पनि त्यही हो बाबु, यो सानो छैन्जेल मात्रै हो कान्छा। ठुलो भएर तेरो बिहा भएपछि त पनि त्यसै गरेर स्वास्नीको पछाडि झिङ्गा दबाउँदै भाग्छस्। आखिर यो संसारमा कोही हुँदो रहेछ है? बुढीको बुढा, बुढाको बुढी। आज चाहिँ मेरो लड्कोले ठुलै काम गर्यो है। अब यिनीहरूले 1-2 दिनमा सम्पत्ति अंश हाम्रा नाममा हालिदिएपछि हामी त रातारात मालामाल हुन्छौँ है लड्को। देख्नु भयो त, आखिर बाचा पुरा गरेरै छोड्यो। अब 2-4 दिनमा त्यो सम्पत्ति हाम्रो नाममा आएपछि सारा सम्पत्ति बेचेर हामी। यस्तो त किन नहुनु? सम्पत्ति पाएपछि म यस्तो घरमा म बस्छु होला त, बस्ने मन छ मलाई। म त मेरो लड्कोसँगै जाने हो। ठिक छ, अनि त्यो हाम्रो घरवालीलाई आँख छलेर हामी 2 जना शादी गरिहाल्नुपर्छ। शादी गर्ने? हुन्छ, सबै सम्पत्ति चाहिँ मेरो नाममा, अनि म चाहिँ मेरो लड्कोको नाममा। क्या बात है। दिदी नमस्ते। कान्छीजी कहाँ जानुभएको छ हजुरलाई थाहा छ त? तपाईँलाई चाहिँ अहिले आएर कान्छी किन चाहियो? तपाईँको कारणले गर्दा कान्छी दिन रात आँसुमा डुबेकी थिए। उता बाउ आमाले तनाव दिएको एकातिर तपाईँ चाहिँ घरमा बुढी हुँदाहुँदै कान्छीलाई माया जालमा फसाउने। तपाईँको घरमा बुढी रहेछ त, बिचारी त्यति सोझी कान्छीलाई किन माया जालमा फसाउनु भएको? गरिबलाई दिन्छु नभन्नु, एकल महिलालाई लान्छु नभन्नु भन्ने उखान तपाईँलाई पहिला थाहा थिएन? थाहा थियो दिदी, थाहा थियो। मैले मेरी कान्छुलाई
धोका दिएको होइन र मैले कोहीसँग पनि विवाह गरेको छैन। अझ नाटक गर्नुहुन्छ है तपाईँ? के कान्छी पागल हो र? कान्छीले मसँग झुटो बोल्न कहिले पनि सक्दिनँ। मलाई सागर सरले धोका दिनुभयो दिदी, अब म कसको लागि बाँचौँ भनेर गुवा गुवा रुँदै थिएँ। तपाईँले दिएको धोकाको चोट मनभरि बोकेर बसेकी कान्छीलाई बाउ आमाले पनि साथ दिएनछन्। माया गरेर सम्झाएर राख्नु पर्ने ठाउँमा भोलि नै तँलाई अर्को केटा खोजेर टिका लाएर पठाइदिन्छु भनेछन्। बिचारी कान्छीले तपाईँले मनभरि सजाएर बसेकी थिए, कसरी अर्को केटासँग बिहे गरेर जान सक्थे र? त्यसैले उनले यो गाउँ नै छोडेर हिँडिछिन्। बिचारी कान्छी कति बिजोग भयो होला, त्यति सानो बच्चा लिएर गएकी छ। के गर्दै होला, कसो गर्दै होला, त्यो सबको जिम्मेवार तपाईँ हो। तपाईँ गौरी दिदी, हजुरले अनि मेरी कान्छीको परिवारले मलाई जसरी बुझ्नु भएको छ नि, म त्यस्तो खालको मान्छे होइन। जुन दिन मैले मेरो कान्छीलाई देखेँ त्यही दिनदेखि नै मैले जे गरेँ नि सब उनलाई पाउनको लागि अनि उनको जीवनमा थोरै भए पनि खुसी थप्न सक्छु कि भनेर गरेको हुँ। तर सोचेको जस्तो कहाँ हुँदो रहेछ र गौरी दिदी। मैले जे सोचेर यी सब प्लानहरू बनाएँ, अहिले आएर सबै उल्टो भयो। अब अहिले मैले हजुरलाई यी कुराहरू भनेर केही फाइदा छैन। बरु हजुरलाई थाहा छ भने मेरी कान्छी कहाँ गएकी छिन् त्यति भन्दिनँ गौरी दिदी। म उहीँ गएर यी सब कुराहरू मेरी कान्छीलाई सुनाउँछु। थाहा छैन मलाई, थाहा भएको भए म पनि उहीँ गएर भेट्थेँ, कान्छीलाई सान्त्वना दिन्थेँ। मैले पनि गाउँमा हल्ला मात्रै सुनेको हो। फोन गरौँ भने मोबाइल खोसेर आमा चाहिँले राखेकी रहेछन्। हस् त गौरी दिदी, म गएँ। बिचारी कान्छी कहाँ गएर कस्तो दुःख पाएर रुँदै बसेकी होलिन्। सागर बाबु यतातिर रुँदै हिँडिरहनु भएको छ। कस्तो भाग्य पाएछ हो यिनीहरू दुइटाले त। सागर सर यति राम्रो मान्छे रुँदै हिँडेको सुहाएन क्या। पहिले त्यो कान्छीलाई माया गर्नुको सट्टा मलाई माया गरेको भए यस्तो रुँदै हिँड्नु पर्थ्यो? अझै पनि केही बिग्रेको छैन सागर सर। मेरो बुढो 2-4 वर्ष अझै विदेशबाट आउँदैन। तपाईँले र मैले माया प्रीति लगाएको त्यसले थाहा पाउँदैन। सागर सर तपाईँले मसँग माया लाउनु भयो भने त्यो जाबी कान्छीलाई ठाउँको ठाउँ भुलेर मसँग खुलेर हाँस्ने बनाइदिन्छु म। चुप लाग्नुहोस् तपाईँ चुप लाग्नुहोस्। म मेरी कान्छीलाई भुलेर अरूसँग खुलेर हाँस्न सक्दिनँ। झन् तपाईँ जस्तै विदेशमा आफ्नो श्रीमान दुःख गरिरहनु भएको छ भने थाहा पाउँदा पाउँदै आफ्नो श्रीमानलाई धोका दिएर दुनियाँ परपुरुषसँग माया प्रीति गाँच्दै हिँड्ने केटीसँग त 1 सेकेन्ड पनि बोल्न चाहन्न। छोड्नुहोस् मेरो बाटो, छोड्नुहोस्। कहाँ यति सजिलै छोड्छु त म? यति सुनसान जङ्गलमा तपाईँ र म मात्रै छौँ। यहाँ तपाईँ जति धेरै चिच्याएर कराए पनि सुन्नेवाला कोही पनि छैन। हेर्नु त म कान्छी भन्दा राम्री छुइनँ त। त्यो कान्छी त जहाँसम्म मलाई लागिरहेछ अर्को केटा टिपेर पहिला गइसके। त्यो पहिला गएको कान्छीलाई सम्झेर तपाईँले मलाई त्याग्नु भयो भने पछुताउनु होला नि, याद राख्नुहोस्। याद तपाईँ चाहिँ राख्नुहोस्। अब एकछिन तपाईँले मलाई यस्तै चाहिँदा नचाहिँदा कुरा गरेर अल्मलाउनु भयो भने तपाईँलाई चाहिँ म जिन्दगीभरि पछुताउनु बनाइन्छु। छोड्नुहोस् मेरो बाटो, छोड्नुहोस् भने सुन्नु भएन? हेर त्यो कान्छी नभेटेर रुँदै हिँडेको बेलामा म यति राम्री बनेर फकाउँछु भनेर आकी त उल्टै गाली गरेर पो हिँड्दो रहेछ। कस्तो खालको केटो रहेछ यो त। कति अभागी रहेछु म। मैले मेरो कान्छीलाई यो घरमा दुलही बनाएर भित्राउने सपना पुरा गर्न सकिनँ।
सागर तैँले यो के हालत बनाएको हँ? के हालत बनाएको? बिचारा कान्छी कसैको सहारा नपाएर माइतीमा आएर सहारा लिएर बसेकी थिए। अहिले त उसले त्यो माइती पनि छोडेकी छे। कहाँ गएकी छे, कस्तो अवस्थामा छे, के गर्दैछ तैँले खोज्नु पर्दैन? उसलाई खोजेर खुसी दिनको साटो त यहाँ रोएर बसेको छस्। म के गरौँ त के गरौँ? उनलाई नै पाउनको लागि मैले मेरो परिवारको अगाडि त्यति ठुलो नाटक गरेँ। जब म सफल भएँ तब उनलाई भेट्न सकिनँ। यो सब तनावले गर्दा मैले केही सोच्नै सकिरहेको छैन। म के गरौँ त? खुरुको उठेर खोज्न जा। त यसरी रोएर कमजोर भएर बसिस् भने तिमीहरूको प्रेम कहिले सफल हुन सक्दैन। जा सागर, खोज्न जा। साँच्चै म यहाँ रोएर कमजोर भएर बसेँ भने मैले मेरो कान्छुलाई भेट्न सक्दिनँ। त्यसैले आकाश पाताल एक गरेर भए पनि मैले मेरो कान्छुलाई भेटेर सत्य कुरा बताएर छोड्छु। मैले गर्दा मेरो कान्छुले धेरै तडपिनु परेको छ। अब मैले तडपाउनु हुँदैन, म जानुपर्छ। सागर झोला बोकेर कहाँ हिँडेको? बिहान घरमा पनि थिएन, कहाँ गएको थिइस्? कहाँ जानु नि साथी? अनि अहिले पनि मेरो कान्छुलाई खोज्न हिँडेको। ला अब के गर्छस् त? कहाँ जान्छस् खोज्न? खै साथी, कहाँ जाने के गर्ने मलाई नै थाहा छैन। अब यसो गर, अब मान्छे गाउँ छोडेर जाने भनेको सहर हो। तैँले मन पराएको केटी पनि काठमाडौँ सहरै गयो होली। अब जा सागर, अब काठमाडौँतिरै जा। फोन नम्बर होला, फोन गरेर सोध न। फोन त गर्ने हुन्थ्यो नि, के गर्नु? उनको फोन त आमाले खोसेर घरमै राखिदिनु भएछ। ला अब कसरी पत्ता लाउँछस् त? जा साथी जा, उतै काठमाडौँतिर गएकी होली, उतै गएर खोज। म पनि तँसँग जानुहुन्थ्यो साथी, तर के गर्नु, मेरो घरमा काम चौपटै छ। नाति जा सागर, नाति जा। साँचो प्रेम गर्नेहरूको ढिलाइ भए पनि मिलन हुन्छ। हस् साथी, म गएँ। कहाँ छौ कान्छो? तिमी मलाई एक्लै छोडेर कहाँ गएकी छौ? तिमी जहाँ गए पनि जहाँ भए पनि म तिमीलाई जसरी भए पनि भेट्छु। भेट्दैनन् छोरी, अब हामीलाई कसैले पनि भेट्दैनन्। हामी गाउँबाट धेरै टाढा आइसक्यौँ। अनि मामु, हामी यति टाढा चाहिँ किन आएको? हजुरले सर जाने मान्छे, यहाँ त घर पनि छैन। आज हामी यहीँ सुत्यौँ, अनि सधैँ यहाँ बस्ने हो। हामीलाई कहिले हेर्छ? कसले हेर्नु पर्यो त छोरो? मेरो छोरीलाई म हेर्छु। हेर्दैन मात्र हुन्छ, हामीलाई भोक लाग्दैन। अनि त्यो ओर्लाने गाडीबाट हजुर किन झरिसकेको? अब म कहाँ जाने होला? यति सानी छोरी लिएर कहाँ गएर के गर्ने होला ईश्वर? मैले यो जिन्दगीले धेरै कुरा सिकायो, धेरै कुरा। श्रीमानको माया, श्रीमान गुमाउँदाको पीडा, परिवारको हेला, माइतीको हेला, कसैको माया पाउँदाको मिठो अनुभव, कोहीबाट धोका पाउँदाको तितो अनुभव, सबै सिकाइस् जिन्दगी, सबै सिकाइस्। तर अब मलाई यी सानी छोरीलाई छोडेर हिम्मत हारेर मर्न नसिका जिन्दगी। यति सानी छोरीलाई छोडेर मलाई मर्न नसिका। म मेरी छोरीलाई यो देशको असल छोरी बनाउन चाहन्छु। मलाई त्यो हिम्मत सधैँ दिइराख जिन्दगी। हेलो बहिनी, भाडा दिनु त भाडा।
यसले पुग्दैन 1100 भाडा 500ले पुग्दैन दाइ पुग्दैन त यसले 1100 भाडा यहाँसम्मको भइसक्यो तपाईँ झर्नुहोस् अब दाइ मसँग 1100 छैन म घरबाट एकदम समस्या परेर हिँडेकी हौ समस्या परेपछि भाडा त बोकेर आउनुपर्छ नि भाडा नभए किन आएको दाइ मसँग यति हो यति दया गरिदिनुहोस् न दाइ हुँदैन दया सेवा भन्ने कुरा तपाईँ यहीँ झर्नुहोस् हेर्नुहोस् यति हो मसँग यहाँसम्मको भाडा भइसक्यो अब झर्नुहोस् तपाईँ जानुहुन्छ जानुहोस् दाइ यति राति म कहाँ झरौँ यति सानो बच्चा लिएर हेर्नुहोस् जानुहोस् न भाडा पुरा बोकेर आउनुपर्छ नि घरबाट किन नबोके दाइ मलाई एउटा यसो कामसाम पाउने सहरसम्म पुर्याएर रोकिदिनुहोस् न मलाई साह्रै गाह्रो छ दाइ त्यहाँसम्म भाडा पुगेन तपाईँ यहीँ झर्नुहोस् हाम्रो काम भाडा लिने हो यो गाडीले तपाईँलाई लगाउन सक्दैन तपाईँ झर्नुहोस् बुढो दाइ दाइ बिन्ती छ नरोकिदिनुहोस् न म यति राति मेरो बिजोक हुन्छ दाइ हुँदैन तपाईँ झर्नुहोस् दाइ दाइ त्यसो नभन्नु न दाइ हेर्नु न यति सानी छोरी छिन् यो कहाँ हो हेर्नु त यस्तो डर लाग्दो जग्गा हुन्छ यहाँसम्मको भाडा भइसक्यो योभन्दा अगाडिको भाडा 500 फेरि थप्नुहोस् तपाईँमा अलिकति मानवता छ भने बिन्ती छ मलाई गाडीबाट नझारिदिनुहोस् मलाई भोलि यो एउटा राम्रो कामसाम पाउने सहरमा पुर्याएर म बरु कमाएर दिन्छु दाइ हाम्रो त्यस्तो काम होइन हाम्रो पनि आफ्नै काम हो त्यो हामीलाई त्यस्तो दया माया हुँदैन झर्नुहोस् यहाँ हुँदैन जानुहोस् गाडी गुड रोक्नुहोस् गाडी होइन नरोक्नु न म कहाँ जानु यहाँसम्मको भाडा दाइ यति सबै पैसा तपाईँले लिनुभयो भने मेरो त बिजोक हुन्छ नि दाइ यहाँसम्मको भाडा भयो त अब योभन्दा अगाडि त छैन नि दाइ म कहाँ जानु बिन्ती छ मलाई दया गर्नुहोस् हेर्नु त मेरो यो बच्चाको बिजोक हुन्छ हुँदैन त्यो हुँदैन दाइ यसो नगर्नु न दाइ कसैले मलाई सहयोग गर्नु न कस्तो कोही पनि बोल्नुहुन्न मलाई दाइ केही पनि सहयोग हुँदैन कोहीबाट जानुहोस् दाइ यति पैसा त दिएको छु त दाइ त यसले पुगे पो लग्नु नपुगे कसरी लग्नु झर्नुहोस् यहाँ हुँदैन जानुहोस् कस्तो राम्रो केटिया हामी सहर जाने गाडीबाट किन झरेको हामी सहर गएको भए झिलिमिली हेर्न पाइन्थ्यो नि अब जाने छोरो अब हामी घुम्दै ठाउँहरू हेर्दै आमा छोरी रमाइलो गर्दै सहर जाउँला अहिले चाहिँ अब हामी यहाँबाट के गर्ने होला गाडीले पनि कहाँ ओह्राल्दियो आफूलाई केही थाहा छैन यसरी बसेर त हुँदैन काहीँ न काहीँ त जानै पर्छ छोरीलाई सहर लान्छु भनेर फकाएर लिएर आएकी छु अब यसो कतै गएर काम खोज्नु पर्यो अनि अलिअलि पैसा भएपछि छोरीलाई लिएर कुनै राम्रो सहर जानु पर्ला सहर जाऊँ न मामु मेरो भोक लागिसक्यो जाऊ छोरी बिस्तारै छोरो खोइ त मेरो छोरीलाई चिसोले लुगा लागिस त्यति कागज पत्र ल्याउनु पर्ने कति बेला लाउनु भएको बुवाले नकरा न हो नकरा कति आत्तिएको यो अब जग्गा त्यहीँ छ भागेर काहीँ जाँदैन बाउले दिइहाल्छन् तेरो भइहाल्छ कति कराइराखे लो अनि कराउनु परेन त आमा हजुर अब मेरो बुढाको नाममा अहिलेसम्म काहीँ केही नै छैन अनि यसो सम्पत्ति जग्गा जमिन आफ्नो नाममा हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर महसुस गर्न खोज्नु भयो होला के ल धेरै गल्बती नगर मैले कागज पत्र ल्याइसकेँ हिँड मालपोत आउनु भयो बुवा ल जाउँ तिमी पनि जान्छौ जान्छु नि म नगई हुँदो त ल जाऊ
अंश चाहियो भनेर कचकच गरे गरिस् आफ्नो नाउँमा अंश भएपछि त मिलेर खाउला नि खाइहाल्छौ नि बुवा हजुर अनि आफ्नो नाममा सम्पत्ति भएपछि खाइदैन त बुवा पक्नुस्